धन्यवाद टेबलेट गोर्खा राइफल संस्थापक सुबेदार मेजर, यस संस्थाका ज्येष्ठ अभिभावक, संरक्षक, प्रेरणादायी व्यक्तित्व क्याप्टेन फुलबहादुर गुरुङज्यूलाई आशीर्वाद सहितको शुभकामना मन्तव्य राखिदिनु होला। हार्दिक अनुरोध गर्दछु। उपस्थित अतिथिगण, सबै एनसीआरको भूखु परिवार, हाम्रो आठ गोर्खाको छ पल्टनको अध्यक्षज्यूहरू, सबै अतिथिगणहरूलाई स्वागत छ र मन्तव्य दिनु यहाँ टाइम नभएको हुँदाखेरि म यति धेरै दिन समय लिन्न भोग लाग्यो। तर एउटा कुरा यसमा भन्न चाहन्छु, सबै राम्रो राम्रो हो भने यति खास हुँदैन। आज सबिन एनजिआरको राइजिङ डेमा अहिलेसम्म भोकै बस्दाखेरि तपाईँले सायद धेरै सालसम्म याद गर्छ होला, सबिन एनजिआरले बोलायो तर खाने नदिकन यस्तो टङ्गायो कि भनेर त कोही राम्रो कोही नराम्रो यस्तै हुन्छ माफ गर्नु होला। आजको सबिन एनजिआरको राइजिङ डेमा म मेरो पल्टनको सिओ साहब, पुरा अफसर सुधमेज साहब, पुरा चेसियो साहब, पुरा रेङ्क, पुरा भाइहरूलाई सहित मेरो पोखराको भोपु परिवार यहाँ जो उपस्थित हुनुभएको छ, साथ पुरा होल नेपाल इन्डिया भरि सबिन एनजिआरको सम्पूर्ण भोपु परिवारलाई मेरो धेरै धेरै शुभकामना आशीर्वाद। आजको दिन जस्तो हामी खुसियाली मनाएको छ, जिन्दगीभरि उहाँले यस्तै खुसियाली मनाओस् र यस्तै खुसियाली मनाउन पाओस्, म यही आशीर्वाद दिन चाहन्छु। म आज धेरै कुरा गर्दैन, एउटा कुरा मेरो आफ्नै भाग्यको कुरा गर्छु। म कति भाग्यशाली छु भन्दाखेरि आज 45 वर्ष पुरा गरेर 46 सुरु भयो सबिन एनजिआर। म 91 वर्ष पुरा भएर बयानगेमा 92 सुरु भयो, यो उमेरसम्म मैले 45-46 वर्षको बर्थडे पल्टनको मनाउन पाउँदा म अति हर्ष छ र सबिन एनजिआरले रोजै स्वागत गरे यो स्वागत गर्दाखेरि म यति खुसी लाग्छ, म यति खुसी लाग्छ। अहिले मैले गर्दा के गर्न लागेको छ भन्दा, यमदूत आउँछ लुकी जान्छ किन यो स्वागत छुट्छ भनेर। म मेरो पुरानो पल्टन 5 NGRले बोलाएर धुमधाम गरे, फेरि पनि म जान सकिएन, म कमजोर छु, घुम्रा दुख्छ, अरू बिमारी छ। तर सबिन एनजिआरमा म यहाँ आउनै घर पनि छ र म आउनु मन किन लाग्छ, यहाँ आयो भने मेरो घुम्रा दुख्ने, कम्मर दुख्ने, टाउको दुख्ने कतै जान्छ हारै जान्छ। म यति फुर्ती आउँछ मलाई यो पल्टनको किन, मैले यो पल्टन जमाएको हो, यो पल्टन आजसम्म धेरै राम्रो छ। अरू यस्तै भगवान्सित प्रार्थना गर्छु, राम्रो हुँदै जाओस्। म कति भाग्यशाली छ, हिजो लेफ्टेन्ट जनरल दत्त सब कम्पनी कमान्डर हुँदाखेरि नागाल्यान्डमा मौ क्याम्प जला थियो, जनरल मौ क्याम्प लास हजार थिएमा अटेकमा जाँदाखेरि को अटेकमा पछाडिबाट 25 पाउन्डरले सपोर्ट दिएको, उसको बादमा 25 मिनटको बादमा को अगाडि जान्छ भन्दा बेदघारी यस्तै थियो, सिङ्गल फेल जान पर्ने, हल्लर फुलबहादुर जान माग्छु भनेर हात खडा गरेको, जनरल दत्त साफ मेजर थियो त्यतिखेर, उहाँले भनेको थियो यो पल्टनको ठुलो मान्छे हुन्छ तिमी, तर पल्टनको ठुलो मान्छे भयो। हामी भाइहरू नेपालीले आँधेरी क्याप्टन भन्दा ठुलो अरू केही भन्न भने,
पुरो रही लिएर आयो, एउटा भाग थियो। त्यतिखेर पुरो सिपाही प्राइभेटकोले पुरो कान्डुङ गर्यो, वाटरप्रुफ नहुनेले वाटरप्रुफ लियो, कपडा नहुनेले कपडा लियो, कम्बल नहुनेले कम्बल लियो, मच्छरदानी नहुनेले मच्छरदानी लियो। त्यस्तो त्यसको बहुत ठुलो कहानी छ गरिरह्यो भने दुईवटा लडाइँ लड्यो, छाम सेक्टरमै पऱ्यो हामी, दुइटै लडी पाकिस्तानको 65 र 71, दुइटै लडाइँमा भोलन्टियर जनरल त साह्रै पऱ्यो, फेरि सियो, त्यतिखेर कम्पनी कमान्डर थियो, फेरि सियो हलदार फुलबहादुर रेकी पेट्रोल गर्ने 7 दिनको रेकी पेट्रोल गयो, एउटा मान्छे जिन्दो, बाँकी मान्छेको टाउको काटेर र हतियार 7 दिनको ट्रक्स त्यो पुरा गर्यो, तर खाली मान्छे पनि पाएन, टाउको पनि पाएन। पाउने भए के पाउँथ्यो, एउटा सानो मान्छे टेस्पेस पायो। 71को लडाइँमा फेरि 3टा जहाजले अट्याक गर्यो, एउटा जहाज खसालिदियो पाकिस्तानले, त्यसमा फेरि साइलेन्ट अट्याकको लागि सुब्दार फुलबहादुर गुरुङ डिटेल भयो रेकी पेट्रोलमा, फेरि ट्रास मैले त्यही पाएँ, एउटा टाउको, एउटा चिन्तो, बाँकी टाउको र हतियार। त्यस्तै गरेर एम्बुस लगायो, सबै लगायो, अहँ मान्छे पाएन, 3 बजे राति वापस आयो। उसको बादमा अर्को कुरो गर्दा जल तिन सरकार जुद्ध शमशेर देहरादुनमा पुग्यो, मर्न लाग्यो, हामी कसम खाएर तयार भएको थियो, जुद्ध शमशेरको गठो भङ्गर दिनको लागि हामी कसम खाएको सिपाहीहरू तयार भयो जानलाई। फेरि लो पाँचोरे भन्छ, फेरि भोलि जान्छ, फेरि पाँचोरे, त्यस्तो गर्दा 3 दिन 4 दिनमा बल्ल भापी थिएर हामीले गठो भङ्गर दिएको। तपाईँहरू सबै देहरादुन बाटो, कोही पनि देहरादुन देहरादुन देखेको कोहीले हतार गर्न सायद बच्चामा देख्यो देहरादुन, देहरादुन बाटो तपाईँ सिलाङ सेन्टर गयो 58 UTC 58 UTC 52 साल 10 तारिकमा जन्मेको, 10 महिना 10 तारिकमा हामीले त्यो दिनमा कसम खाएको, 58 जमेको सालमा कसम खाएको। एउटा देहरादुन बाटो सिलाङमा एडभान्स गार्ड गएको सुब्दार फुलबहादुर गुरुङ, पहिला सिलाङमा हाम्रो सेन्टरमा तपाईँ जो जहाँबाट चयन भएर आयो त्यहाँ पहिला एडभान्स गार्ड लिएर डेल्टा कम्पनी सेन्टरको रुट लिएर सुब्दार फुलबहादुर गुरुङ गएको 5 इयर गयो एउटा मेजर साहबसँग, कति भाग्यशाली छ म 58 जमाएको जुद्ध शमशेर साहबलाई विदाई गरेको र 58मा उहाँ पुऱ्याएको। उसको बादमा फेरि पल्टनको 7-8 जमाएको यहाँ भैरव बाटो नयाँ मिल बाटो करिब 66-67मा करिब यहाँ आएर नयाँ नयाँ थियो, पूर्णबाट साहबले पल्टनको 3 केस रौसी र 10,000 पैसा बोकेर राइली लिएको मनाउने खुसियाली लिएर आएको, त्यो पनि फेरि मै म मधेसमा आउँदाखेरि नभएको, म यहाँ आयो र यो खुसियाली मनाउन पायो, अहिलेसम्म यो पनि फेरि मैले जमाउन पायो, म कति भाग्यशाली छ। मैले सिर्फ तपाईँको टाइम लियो, मैले भन्न खोजेको के हो भने यो चिजहरू म कति भाग्यमानी हो, यस कारणले म 92 वर्षको उमेर भयो तर म अहिले जाने होला छैन, त्यहाँ छैन, तपाईँको स्वागत दिदी र यहाँ दुध आयो भने डुबिहाल्छु, सबै भाइहरूलाई तपाईँहरूलाई पनि भन्छु, म यहाँ बिबी सल्लाह गर, कुरो लिन आयो भने बुढी ल्याउने छैन, बुढी लिन कुरो लिन आयो भने बुढी ल्याउने छैन, कता गयो भने कता गयो, यता गयो भने त भेट्दै जाँदैन हो त,
अब अर्को तपाईँलाई म के भन्न चाहन्छु भने यो रमाइलोको कुरा मात्रै हो, मिठो भाषण त सेकेन्ड हेडको साहबले गरिसक्यो, कति मिठो भाषण गर्यो, कति राम्रो, त म यो उत्पटन तरिकाले तपाईँलाई भनिरहेको छ। मेरो आशीर्वाद सबै भाइहरूलाई, मेरो आशीर्वाद पुगोस्, तपाईँ फुलोस् फलोस्, तपाईँको परिवारमा सदा सुखी रहोस्, तपाईँको गन्तव्य पुरा होस्, तपाईँ जहाँ पुग्न चाहन्छ त्यहाँ पुगोस्, तपाईँको छोराछोरीले तपाईँलाई सहयोग गरोस्, यही मेरो चाहना छ। र पल्टनमा अन्तिममा म भन्न चाहन्छु, पल्टनमा यो राइटिङ डे मनाउनको लागि हामीले दुई पार्टी गर्छ, त्यो दुई पार्टी पुरा गर्नको लागि अहिले हामीसँग धेरै पैसा छैन, जम्मा 29 लाख 30 लाख छ, त यसलाई एक दुई पाली भैलो खेल्दाखेरि तपाईँहरू अलिकति नाराज हुन्छ, किन नाराज हुन्छ, तपाईँ हामी लिएर कोही केही जाँदैन, हामी जस्तो आयो त्यसै जाने भने, धेरैले यहाँ सहयोग गरेको छ, तर केही व्यक्ति छन् जो अलिक कन्जुसी भइरहेको छ, नगर्नु बाबु, तपाईँको मेरो आशीर्वादले तपाईँको मनोइच्छा पुरा हुन्छ, यस कारणले जसले भैलो खेलेको छैन पोहोरको सालको त्यो भैलो पुर्णगर साहब र त्रिभाव साहबले पुरा चाड बनाएर राखेको छ, कसले कति दियो त्यो चाड लगाउनु भन्थ्यो, आज लगाएको छैन यहाँहरूले, त्यो लगाउँछ आफ्नो आफ्नो नामहरूले हेर्ने क्या, मैले अहिलेसम्म कति दियो त्यसको हिसाब गरेर तपाईँले केही न केही झाट्न पर्छ, तब बल हाम्रो यो पार्टी हुन्छ, नै त हुँदैन। सबैले कोसिस गर्ने पल्टिनको लागि, पल्टिनको नामको लागि, र आज धेरै मान्छे आएको छैन, यो पल्टिनको नामको लागि धेरै कोसिस गर्न पर्छ, पल्टिनको नामको लागि, जस्तो तिमीले नायब सुब्दार बिसन सिंह विष्णुप्रसाद, उसको भाउ पनि पल्टिनको अन्डरिङ क्याप्टेन, छोरा नायब सुब्दार त्यत्रो बहादुरी ल्याएर खोक्रीको घरमा आफ्नो प्रबन्ध गरिकन, सबै कहानी सबैलाई थाहा छ, बक्सिङको बेल होल्डर क्याप्टेन लोकबहादुर साहब, लोकबहादुर साहब आज नाचु, लोकबहादुर साहब भने सबै नेटको ताराहरू यहाँहरू भने, हामीहरू सबै मिलेर पल्टनको खुसियालीमा सबैले राम्रोसँग मनाउने, मेरो धेरै धेरै बधाई, सबै भोग लाए पनि एकछिन खटिनुहोस्, अब सकियो, सबैले खाना यस्तो खाने, तिन दिनसम्म घरमा गएर तपाईँले खान नपर्नु, आज यहाँ यति साह्रो खानुपर्छ तपाईँले, र सबै सबिनेटियरको भोको भाइहरूलाई अनुरोध गर्छु, छे पल्टनको अध्यक्ष जुहरू हाम्रो साहबहरूलाई सेकेन्ड एड थर्ड एड फर्स्ट एड फोर एड सिक्स एड फाइभ एड सबैलाई अति स्वागत गर्ने, ए भयो भयो भने पनि जबरजस्ती खेलाउनु, यति भन्दै म मेरो दुई शब्द यही शब्द गर्छु, यो समाप्त गर्छु, पल्टनको हो कि होइन हो एकदम जोडले सबै हो कि होइन हो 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 जोस देख्दाखेरि अति हामी हर्षित छौँ, र यस्तै प्रकार साहबको हामीले अझै लम्बा आएको शुभकामना दिन चाहन्छौँ, र जो साहबले आज आशीर्वाद सहितको शब्द राखिदिनु भयो, यो साहबको आशीर्वाद अवश्य पनि हामीहरूलाई लाग्नेछ, भन्दै म आज हाम्रो यस कार्यक्रमलाई केही आर्थिक सहयोग प्रदान गर्नुहुने व्यक्तित्वहरूको नाम म सुनाउँछु। यसमा यस संस्थाको सचिव क्याप्टेन पुत्र थापाज्यूले रु 7,000 रुपियाँ यस संस्थालाई सहयोग प्रदान गर्नुभएको छ, र यस्तै प्रकार क्याप्टेन बेलबहादुर पुन, क्याप्टेन बेलबहादुर पुन साहबले देउसी भैलो कार्यक्रम 2080 उहाँ सामेल हुन पाउनु भएन, कारणवश उहाँ गाउँमा हुनुहुन्थ्यो, तर उहाँले यस देउसी भैलो कार्यक्रम बापत म पैसा दिन्छु भन्नुभएको थियो, त्यो रकम आज साहबले यहाँ दिनुभएको छ, उहाँले हाम्रो यस संस्थाको लागि सहयोग 7,500 रुपियाँ दिनुभएको छ, उहाँलाई जोरदार तालीको साथमा स्वागत गरौँ।
त्यस्तै प्रकार 57131 नायक भीमबहादुर केसी उहाँले पनि देउसी भैलो कार्यक्रम 2080 मा मैले केही सहयोग दिन्छु भनेर पहिले वाचा गर्नुभएको थियो। उहाँले आजको मौकामा 2000 रुपैयाँ दिनुभएको छ, उहाँलाई पनि जोरदार ताली। यस्तै प्रकार जो हाम्रो 57946611 हवलदार चित्रबहादुर प्रधान उहाँले हाम्रो यस संस्थामा आज यो रमाइलो कार्यक्रममा बुढोले खाओस् पियोस् भनेर उहाँले 3 बोतल रम ल्याएर यहाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै अब म आजको कार्यक्रमको अन्त्यतिर जान्छु। जाँदा जाँदै म अब हामी कार्यक्रमको अन्त्यतिर पुगेका छौँ, औपचारिक कार्यक्रम समापन गर्न अगाडि केही सूचनाहरू सूचित गर्छु। यस कार्यक्रम पश्चात हामीले औपचारिक कार्यक्रम पश्चात सबैको सामूहिक फोटो यो जो मेन इन्ट्रान्सको पछाडि गर्ने भनेको थियो यो हामीले नास्तापछि त्यहाँ हामीले हजुरहरूलाई अनाउन्स गर्छौँ, त्यहाँ सबै उपस्थित भएर एउटा सामूहिक फोटो खिच्नेछौँ। त्यसपछि फेरि हाम्रो फेरि कन्टिन्युस नृत्य कार्यक्रमहरू सामूहिक नृत्यहरू हुन्छ अनि खानपानहरू हुन्छ, त्यसपछि बल्ल हाम्रो प्रस्थान हुन्छ। तर त्यो कार्यक्रम समापन गर्नुभन्दा पहिला अब हाम्रो अध्यक्षज्यूको समापनको घोषणा गर्नको लागि मैले यस संस्थाका अध्यक्ष आजको सभा अध्यक्ष हनेरी सुविधा मेजर गमबहादुर गुरुङ साहबज्यूलाई यो मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो सचिवज्यूलाई। यो एउटा ऊ पनि हो के, जनचेतना पनि हो। बिहान हामीले हरेक पटक 9 बजे कार्यक्रम सञ्चालन गर्ने, 8:30 बजे यहाँ उपस्थित भइदिनुहोस् तपाईँहरू, विनम्र अनुरोध छ हाम्रो भनेर मैले मसँग जति पनि सामाजिक सञ्जालमा थियो सबैले मैले धन्दै धन्दै 74-75 जनाले मैले ट्याग गरेको थिएँ। तर हामीले त्यो समयको पाबन्दी के हो भन्ने कुराको पहिचान छैन हामीमा, त्यो कमजोरी अवश्य छ। त्यस कारणले गर्दाखेरि अहिले ल हेर्नुहोस् तपाईँको 12 बजिसक्यो, अघि संरक्षकज्यूले भने जस्तै सबिनेट चेयरले 46 औँ राज्य डेमा बोलायो तर पेट भोक्क भोकै टटाएर राख्यो भन्नुहुनेछ। सरी, यो केही कमजोरी आयोजक टिमको पनि होला भने केही कमजोरीहरू हामी सदस्यहरूमा पनि छ। दिएको समयलाई नसमातेको कारणले गर्दाखेरि 9 बजे कार्यक्रम सञ्चालन गरेर प्रारम्भ गर्ने र 11 बजे ढिलोमा 11 बजे समापन गर्ने भन्ने हाम्रो यो योजना थियो। त्यो हाम्रै सदस्यहरू समयमा उपस्थित नभइदिनुको कारणले गर्दाखेरि यो हुनु गएको छ। यसमा फेरि पनि म कार्य योजना संयोजक टिमको तर्फबाट क्षमा याचना गर्छु। र आज यो हाम्रो 7-8 गोर्खा राइफलको 46 औँ जन्मदिवसमा उपस्थित कति व्यस्तताका कारण पनि उपस्थित हुनुभएको हाम्रो संरक्षकज्यू र 7-8 गोर्खा राइफल 1 जियर फर्स्ट एडदेखि लिएर 6 एडसम्मको हाम्रो अध्यक्षज्यूहरू, हाम्रो सल्लाहकारज्यूहरू, मेरो कार्य समितिको साथीज्यूहरू, 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठनका समस्त सदस्यज्यूहरू, सबैमा 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै नमनसहित यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामीले सोचेका थियौँ बेसी अझै केही छैन, केही समय ढिलो भयो, भोक अवश्य लागेछ, तर मजाले अघि संरक्षकज्यूले भने जस्तो 3 दिनसम्म घरमा भात खाने खानु नपर्ने गरेर खाने है, अनि मजाले उफ्रिने, 5 बजे मात्रै हामी 5-6 बजेतिर मात्रै हामी यहाँबाट प्रस्थान गर्ने, मजाले रमाइलो गर्ने र मात्रै प्रस्थान गर्ने। र म यहीँबाट अहिले वर्तमान कार्यरत पल्टनमा बटालियन 7-8 गोर्खा राइफलमा कार्यरत समस्त सिओ साहब लगायत अफसर साहबहरू सबै दाजुभाइहरू समस्तजनलाई म हृदयदेखि नै र संस्थाको तर्फबाट धेरै धेरै ज्ञापन गर्न धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज अब धेरै नबोलिकन हाम्रो यो डिजे भाइ यो आवाजको व्यवस्थापन मिलाइदिने भने हामीले एसआरकेसी धेरै क्याटरिङहरू परिचालन गरेको बादमा हामी यहाँ आएर निर्णय गऱ्यौँ कि यो एसआरकेसी क्याटरिङमा कतिपयलाई आउनमा अलिकति असुविधा पनि भयो होला, त्यसप्रति पनि म क्षमा याचना गर्छु।
यहाँहरुप्रति र आगामी दिनहरुमा यहाँहरु एकदमै अहिले संरक्षक ज्यूले भने जस्तो संस्थाप्रति एकदम सहकार्य गर्ने जो मनोबल मनस्थिति उत्पन्न होस् भगवानले तपाईहरुलाई सदा सदा आशीर्वाद दियोस् र धेरै नभनिकन सबै सात आठ गोर्खा राइफल भूतपूर्व सैनिक परिवार समस्त सदस्यजन घर परिवारमा सबैजनामा सदा सर्वदा निरोगी सुस्वास्थ्य दीर्घायु र उज्जवल उत्तरोत्तर प्रगति सहित उज्जवल भविष्यको कामना गर्छु र हामीले आज यत्रो वर्षसम्म तपाईहरुलाई हामीले जानकारी गराएको थियौँ हाम्रो सदस्यहरूको बालबच्चाहरू कोही पनि छ उच्च शिक्षा प्राप्त गरेका भनेदेखि हामीले यसरी सम्मान गर्छौँ भन्ने हामीले सुनेको छ कति डक्टरहरू छन् यहाँ कति इन्जिनियरहरू छन् तपाईँहरूलाई खोइ कता किन शरम लाग्छ कि के हुन्छ मलाई त्यो जानकारी भएन तपाईँले त्यो नाम हामीलाई प्रस्तुत गर्नुहुन्न उपलब्ध गराउनु भएन त्यस कारणले आज हामीले पहिलो पटक यो वर्ष एउटा सफ्टवेयर इन्जिनियरिङमा इन्जिनियरिङको उपाधि प्राप्त गर्नु उच्च शिक्षा प्राप्त गर्ने एउटा बाबुलाई सम्मान गर्न पायौँ हामी भाग्यशाली ठानेका छौँ र यसै गरी आगामी दिनहरूमा अहिलेसम्म नआए तापनि आगामी दिनहरूमा त्यसरी हामीले सम्मान गर्न पाओस् भन्ने एउटा उद्देश्यको सहित मेरो आज सबैले भोग लागेछ आज यो दुई शब्द यहीँ समापन गर्दै आजको जो कार्यक्रम छ यहीँ समापन हुने जानकारी गराउँछु धन्यवाद नमस्कार जय समीर इन्डिया Yeah,
सबैले भन्छ नि
बल्ल भेट्यो ल रक्सी होटल पाल्ने रक्सी
सिए खै छेत हेलो हेलो बत्ती ओ बत्ती रे भी बना रे छ किना के भयो हैन हैन के नि बाहर होय होय गच्छे यो धन्यवाद कैप्टन सूर्य बहादुर साहब जी लाई अति सुंदर प्रस्तुति Thank you.
20,000 rupees सहयोग प्रदान गर्नुभएको छ उहाँलाई पूरी धन्यवाद र संस्थाका संरक्षक अध्यक्षज्यूले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु Yeah.
Yeah, I know.